पर्सनल डक्टर चुइज गर्नु भन्छ। आज सेनासम्म यो मेन पावरले धेरैले भन्छन् म मेडिकल हुँदैन। मेडिकल हुन्छ यो रूपमा, अनि मेडिकल भयो भने के चेकिङ हुन्छ त्यसको जानकारी यस भिडियोमा नाम सिकाउँ। जय मसी नस सेवारो नमस्ते फेवालो हजुरहरूलाई सबैजनालाई सन्चै होला आरामै होला भन्ने आशा राख्दै आजको लामो समयपछि भिडियो बनाउने कारण धेरैभन्दा धेरै ठुलो अपडेट लिएर आएको छ मैले। तपाईँलाई कसैले दिन सकेन होला तर म तपाईँलाई दिन्छु भनेर मेरो मनमा राखेको कुरा म लुकाउँदिन, सत्य कुरा तपाईँहरूलाई सेयर गर्छु। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। के विषय छ आज आउनुहोस् जनाउँ। आजको विशेष धेरै मान्छेहरूले थाहा छैन सब, यो मेन पावरले धेरैले भन्छन् होइन युरोपमा मेडिकल हुँदैन, अनि मेडिकल भयो भने के चेकिङ हुन्छ त्यसको जानकारी यस भिडियोको नाम सिकाउँ। आउनुहोस् मेडिकल हुन्छ युरोपमा कम्पनी अनुसारको हुन्छ। कुनै कम्पनीमा मेडिकल गराउँदिन, कुनै कम्पनीमा गराउँछ, अनि कुनै अब तपाईँहरू क्लिनरमा आयो अनि तपाईँ हाउस किपिङमा आयो त्यसपछि तपाईँ कुकमा आयो तिनीहरूको पर्दैन। कम्पनीमा आउनेहरूलाई प्रायः जसो मैले बुझेको अनुसार जानेको अनुसार मेडिकल हुन्छ कम्पनीमा, राम्रो राम्रो कम्पनीमा हुन्छ मेडिकल हुन्छ। मेडिकल के हुन्छ आउनुहोस् आजको भिडियो हुँदैन। मेडिकल यदि भयो भने तपाईँहरूको सुरुमा कम्पनीले एउटा लेटर लेखेर हस्पिटलमा त्यो कम्पनीले लेखेको हुन्छ त्यो हस्पिटलमा जाने। हस्पिटलमा गएपछि अनि तपाईँले हस्पिटलमा गएपछि तपाईँको नर्सले तपाईँलाई चेक गर्छ तपाईँको पिसाब अनि तपाईँको ब्लड अनि इसिसी तपाईँको चेक गर्छ। इसिसी भन्नाले तपाईँको धेरैले जान सक्नुहुन्न, फेरि कमेन्टमा सोध्नु इसिसी भन्ने के हो भन्नु ल सुन्नुहोस् फर्स्टले यो इसिसी भन्नालाई। इसिसी भन्दा तपाईँको मुटुको धर्कन कतिको तेज चलेछन्, यो चाप कतिको तपाईँ दिएछन् त्यो अनुसारले चेक गर्छ। यहाँ लगाउँछ यतातिर लगाउँछ अनि त्यसपछि तपाईँको रगत यहाँबाट यहाँ यो हातको निकाल्छ अनि त्यसपछि तपाईँको त्यो पिसाब भइहाल्यो अनि तपाईँको आँखा आई टेस्ट भन्छ यसलाई, आँखा टेस्ट गर्नु आउँछ। आँखा भनेको धुर्मिनमा लगाइन्छ ठ्याक्क तपाईँले यो तपाईँको हुन्छ नि ठ्याक्क धुर्मिनमा त्यो मान्छेहरूले आँखा चिकाउँछ सेम त्यो गर्छ। त्यसमा तपाईँको नम्बरहरू सेन्सन नम्बरहरू ठुलो ठुलो नम्बरहरू एबिसी ठ्याक्क ब्रिटिस आर्मीमा गएकोहरूले उसलाई थाहा हुन्छ त्यस्तो हुन्छ। अनि तपाईँको कानमा अनि तपाईँको सानो आवाज राखेर यहाँ यो कानमा राख्छन् अनि कुन कानमा सुन्दैछ भन्छ यो कानमा नै यो कानमा भन्ने आवाज आउँछ क्या यहाँ झट्टै हिन्दी लगाए जस्तै लगाएछ आवाज बजाउँछ उनीहरूले के आवाज किन गराउँछ यस्तो सिङ सिङ गराउँछ है बिस्तारै गराउँछ सुने कुनमा आएपछि तपाईँले अब इङ्ग्लिस नजानेपछि यो हातको यस्तो गर्ने यो हातको यस्तो गर्ने है यस्तो यस्तो गर्ने कुन हातमा कुन कानमा कराएछ त्यो कान गराउने नर्सबाट आएपछि डक्टरबाट लगाइदिन्छ डक्टरले चेक गराएपछि त्यो नर्सले चेक गरे खुन पिसाब ब्लडहरू चेक गरेपछि तपाईँको डक्टरबाट गरे डक्टरमा चेक हुन्छ। डक्टरले चेक गरेपछि तपाईँको अब सोध्छ तपाईँको फ्यामिलीमा प्रेसर बिपी तपाईँको अनि त्यसपछि सुगर के छ फ्यामिली परिवारमा देखि नै यदि फ्यामिलीमा तपाईँको परिवारमा छ भने अङ्कलको छ भने अनि तपाईँको कसैको मामा छ भने कसैको त्यो कजनहरूको तपाईँको फ्यामिलीहरूमा कसैको परिवारको छ भने तपाईँले अवश्य सेयर गर्नु भन्नु तपाईँलाई मन खोलेर भन्नु झुटो नबोल्नु सत्य कुरो भन्नु किनभने युरोपमा सत्य कुरो बोल्नु राम्रो कुरो हो सत्य बोल्नु होला सत्य बोलेपछि तपाईँको अनि सत्य बोल्नु तपाईँले त्यो के हुँदैन त्यसमा इभेन्ट यदि तपाईँको प्रेसर हाई छ भने तपाईँको बिपी हाम्रो फ्यामिलीदेखि नै त्यो लागेको हुन्छ क्या त्यही भएर तपाईँले सोध्न सक्नुहुन्छ
अनि यदि अवश्य छ भने छ भनिदिनु अङ्कलहरूको दाइहरूको यस्तो यस्तो भनिदिनु छ भने छैन भने छैन भनिदिनु अनि त्यो पनि सोधिन्छ अनि तपाईँको ड्रग्स खान्छ जान्दा चुरोट खान्छ जान्दा रसी खान्छ खान्दा त्यो पनि सोध्छन् अनि डक्टरले त्यहाँबाट अनि त्यसपछि तपाईँको मेन्टल पनि टेस्ट गर्दा तपाईँले धेरै भन्यो होला मेन्टल कस्तो हुन्छ नि मै दङ्गै पऱ्यो मेन्टल चेक हुने भनेको फ्रान्स आर्मीको तपाईँको फ्रान्स आर्मीमा त्यो ठ्याक्क परीक्षामा आउँछ नि फ्रान्स आर्मी ठ्याक्क त्यही आउँछ सेम फ्रान्स आर्मीमा जाने तयारीको लागि युरोपमा यही मेडिकलमा तपाईँ पर्फेक्टली हुन्छ तपाईँको टेस्ट गराउँछ भनेपछि अब त्रिभुज अब फ्रान्स आर्मी कस्तो होला फेरि धेरै नै भन्नु होइन त्यो ल प्रश्न भन्छ अझ ठ्याक्क त्रिभुज बनाउँछ अनि त्यसपछि टिन्ट हुन्छ टिन्टमा कुन होइन अनि कुन कलरमा के छ होइन डिसलाइक ट्युनहरू अनि मानव धेरै हुन्छ प्लस तपाईँको लाउँछ 50-60 जतिको क्वेसन हुन्छ अनि यदि तपाईँले कुनमा सही छ भने होइन त्यसमा कुनमा डिफ्रेन्ट छ कुनमा सही छ डिफ्रेन्ट छ भने डिफ्रेन्टलाई गलत गरिदिएमा त्यसमा माइट पाइन्छ कुनमा ब्लड हुन्छ मेरो 50-50 टेस्ट भयो थियो मैले 50-50 मैले एउटा बुझ्न सकेको थिएन उसले भने 49 मैले दिएको थियो एउटा बुझ्न सकेको थिएन मैले उसलाई भने मैले यो बुझ्न सकेन त भने मतलब उसले तिम्रो ठिकै छ मेन्टल ठिकै छ म भन्यो यदि तपाईँहरू पनि धेरैले गर्न सकिन्छ यो होइन सामान्य हो यो भने यो भनेको 5 क्लास 6 क्लासले पनि पढेरले गर्न सकिन्छ तर धेरैले गाह्रो नै हुनु गर्न सक्छ तर नबुझे भने सोध्नु होला तपाईँहरूले धेरै बुझ्ने अनि बुझ्ने गरी सोध्नु होला किनभने तपाईँ मेन्टल भनेको मेन्टली यो दिमागको पुरै चेक हुन्छ त्यसमा भनेको अनि त्यसपछि तपाईँहरूलाई डराउनु पर्दैन मेडिकल यदि फिल्ड भयो म घर जान्छु यो होला घर पढेर न तपाईँहरू यदि तपाईँहरूलाई मेडिकलमा फिल्ड भएपछि के को भयो नि प्रब्लम छ नि जे जे भने तपाईँको त्यही हुन्छ सबै यति हुन्छ मेडिकल यदि तपाईँ डराउनु पर्दैन मेडिकल फिल भयो भने तपाईँहरू पठाउँदैन तपाईँहरूलाई एउटा कार्ड हुन्छ तपाईँहरूको बनाउने हेल्थ इन्सुरेन्स भनेको कार्ड यो हुन्छ हेल्थ इन्सुरेन्स कार्ड यस्तो अनि यो लिएर तपाईँहरू उनीहरूले एउटा यो भनेको तपाईँको महिना महिनामा पैसा काटिन्छ है अनि त्यसपछि यदि तपाईँको मेडिकल फिल भयो भने के प्रब्लम हुन्छ तपाईँको आँखाको अनि त्यसपछि तपाईँको कानको प्रब्लम हुन्छ भने तपाईँलाई कम्पनीले एउटा पर्सनल डक्टर चोइस गर्नु भन्छ पर्सनल डक्टर फ्यामिली डाउन डक्टर भन्नाले तपाईँले बुझ्न सक्दैन होला फ्यामिली डाउन तपाईँले आफैले गएर हस्पिटल गएर चोइस गर्ने कुन राम्रो छ व्यक्ति होइन त्यो चोइस यदि तपाईँले जान्न सक्दैन कुन नम्बर जानु होला अवश्य जानु मलाई यस्तो यस्तो भएछ के गर्नु कुन राम्रो छ त्यो डक्टर म जान्छु होला अनि त्यसपछि तपाईँ हेर्नु होला त्यसलाई भन्नु होला कम्पनीको बोसलाई कसले गरेको हुन्छ भनेर अनि कम्पनीले अवश्य भनिदिन्छ होइन यो चोइस गर भने चाहिँ कुन डक्टर हो त्यो चोइस गर अनि तपाईँले यो हेल्थ इन्सुरेन्सबाट त्यहाँबाट तपाईँको रेसियो हुन्छ कुन डक्टर छन् तपाईँको होइन त्यो डक्टरबाट लाइसेन्स लिएर बनाउँछ त्यो डक्टरबाट तपाईँले पर्ची काटे चाहिँ तपाईँको एक रुपियाँ पैसा पर्दैन यही कार्डबाट तपाईँको सहयोग हुन्छ महिनाभरि तपाईँको एक महिनामा तपाईँको कति कार्ड छ त्यो म सबै पछि भन्छु अहिले भन्न सक्दिनँ धेरै लामो भिडियो हुन्छ अनि खुसी खबर मेरो टिआरसी कार्ड पनि आयो अनि मेरो ब्याङ्क कार्ड पनि आइसकेछ अनि सबै मेरो कागज बनिसकेछ होइन पेपर पनि आइसक्यो ब्याङ्क कार्डको पेपर सबै आइसक्यो कागज सबै मेरो फाइनली सबै भइसक्यो खुसी लागेछ आजकै यो भिडियो बनाउँदा टिआरसी पाएछु मैले हल्का फुल्को तपाईँलाई टिआरसी लिन चलाएको छु भिडियो पनि हालिदिन्छु त्यसैमा हल्का फुल्को हेर्नु होला है पछाडिको टेक्स्टमा पछाडिको अगाडि म कि अगाडि पछाडि म कस्तो हुन्छ यसमा हालिदिन्छु टिआरसी र ब्याङ्क कार्ड अनि मेरो हेल्थ इन्सुरेन्स आइसकेको छ भन्न बिर्सेको थिएँ तपाईँलाई मैले फेसमा नै अपडेट गरेको छु मेरो टिआरसी आयो भनेर आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला अनि नयाँ छ भने तपाईँलाई नयाँ छ भने सब्सक्राइब गरेर अनि सक्दो फ्यामिली हजुरहरूका मित्रहरूलाई सेयरभन्दा सेयर गरिदिनु मैले आजको भिडियोलाई बिदा चाहन्छु हस् नमस्ते जय श्री लस्व शिवा फेवालो।